सबैजनालाई नमस्कार म दामोदर गैरे अनि हाम्रो भान्जा रश्मि खनाल नमस्कार सबैलाई हामी दुईजना मिलेर चाहिँ मामा भान्जा मिलेर चाहिँ एउटा अत्यन्त मार्मिक गीत खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाडो भेट गीतलाई चाहिँ हामीले पस्किन लगाइरहेका छौँ आशा छ हजुरहरूले यो गीत मन पराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछौँ खानो धोका जीवनमा खाइयो जीवनमा खाइयो मामा भान्जा गीत गाउन लागियो खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो मे जीवनमा खाइयो जीवनमा खाइयो मामा भान्जा गीत गाउन लागियो खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो मे अन्तै दिल बस्यो कि पापिनीले सम्झनै छोड्यो कि सम्झनै छोड्यो कि आज भोलि लाग्दैन बाडुली खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो मे सम्झनै छाड्यो कि सम्झनै छाड्यो कि आज भोलि लाग्दैन बाडुली खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो मे अन्तै दिल बस्यो कि हस् त सबैजनालाई नमस्कार हामीले यस्तै पुराना गीतहरूलाई चाहिँ हामीले चाहिँ यो न्यू भर्सनमा बिस्तारै हजुरहरूको सामु पस्कँदैछौँ बिस्तारै क्रमिक रूपमा चाहिँ हामीले पस्कने गर्ने नै छौँ भन्ने पूर्ण विश्वासका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला हस् त हामी चाहिँ यो अर्को संस्करणमा पनि बिस्तारै आउनेछौँ।